On April 25, 2015, Nepal experienced one of the most devastating earthquakes in the country's history. Nearly 9,000 people were killed and millions were displaced. Around the country, families' homes were destroyed, a lifetime of possessions and memories buried in the rubble. The central districts of Gorkha, Sindupalchok, and Dolkha experienced the worst devastation. The village of Laprak in Gorkha is permanently uninhabitable. Its residents have moved to the Gupsipaka temporary settlement site until the town can be rebuilt in a new location. The site is home to many migrant workers like Suresh Guru. म चाहिँ ड्युटी गर्थेँ त्यो वैशाख 12 गते जस्तो अप्रिल 25 तारिखको पछि ड्युटीबाट आउँदाखेरि एकजना साथीले भन्नुभयो त्यो भूकम्प गयो रे नेपालमा त भनेर भन्नुभयो अनि र मलाई त थाहै भएन भनेर भन्दैको अनि पछि रुममा आएबित्तिकै मैले फेसबुक खोलेको थिएँ अनि खोलेर हेरेँ अनि ठ्याक्कै धरारा ढलिरहेको रहेछ अनि केन्द्रबिन्दु कहाँ रहेछ भनेर हेर्दाखेरि गोर्खा बारपाक रहेछ अनि ल गोर्खा बारपाक भनेपछि त मलाई त एकदम झसङ्ग भए अनि ठ्याक्कै मैले कल गरेँ घरमा मम्मीलाई फोन गरेको थियो 8-10 चोटि फोन त लाग्न त लाग्यो तर एकदम रिसिभ नभएको किनकि फोन चाहिँ त्यही घरभित्र छोडिसक्नु भएको रहेछ उहाँ भागिसक्नु भएको रहेछ अनि भाउजूलाई कल गरेँ 3-4 कल पछाडि उहाँले रिसिभ गर्नुभयो धेरै गए उहाँहरू अनि खासै परिवारले त्यस्तो त भएको रहेनछ तर घर सहर पुरै भत्किसक्यो भत्केर अनि त्यहाँको अब सामान पसल थियो हाम्रो चाहिँ दोकान हैन सबै धसनस भयो भनेर यसो खबर सुनाए अनि त्यस पछाडि बेलुका भएपछि कन्ट्याक्टै हुनै पाएन अनि 4-5 दिन यताउति अनलाइनतिर अब कतै गाउँको खबर पाइन्छ कि भनेर बसे 3 दिन म ड्युटी पनि गएन त्यतिखेर Maurizio Bussati is the chief of mission for the International Organization for Migration in Nepal. As a young man, he experienced the devastation of an earthquake in another part of the world. When I was 20, I got involved in the recovery and the relief operation of a terrible earthquake in Italy. Those images are still very stuck in my mind. 30 plus years later, here I am in Nepal, living and seeing the same scenes, the same expression of despair and hopelessness. And in a way, it's a kind of a circle that closes up. I have seen and refreshed myself in so many memories of 30 years ago. That to say the suffering, regardless the context, is the same. वैशाख 12 गते चाहिँ हामी सबै लेकमा थियो एर्सको बटुको लागि अनि हामी सबै लेकमा थियो भाइ थियो अनि बित्ने भाइ चाहिँ स्कुल पढ्ने भनेर रहर गरेको गरे अनि त्यसलाई चाहिँ हामीले तल घरमा पठाएको. Doma Sherpa was at the epicenter of the earthquake in the district of Sindupalchok. लेकमा त पानी अलिअलि आएर हिउँ आइरहेको थियो अनि त्यतिकैमा भूकम्प आएर हल्लायो सबै रुने भएपछि हामी पनि अब सबै रुँदै चिच्याउँदै तल घरमा आयो अनि बादल लागेर केही पनि देख्दैन हैन अनि अलिअलि घर देखिन्थ्यो घर चाहिँ सबै यस्तो छन्दै थिएन कि दुई भाइ छोराहरू छोडेर आफू वनमा बस्तु बाख्रा भैँसी चराउन लिएर गएको थिएँ आउँदाखेरि घर बाङबुङबाट लडिगयो अब छोराहरू मऱ्यो भनेर लडिर बढी गरेर आफै लडिर बढी गरेर खुट्टै काटेर अनि फेरि आफै बिहोस भएँ आफै बिहोस भएर फेरि ढलेर बल्ल उठेर अनि फेरि पछि अनि छोरीहरू त रहेछन् मम्मी कहाँ गए हाम्रो मम्मी कहाँ जानुभयो भनेर फेरि मम्मी खोज्न आए त्यो दिन त केही पनि खाइनौँ त्यत्तिकै बस्यौँ भोलिपल्ट त भोकले खरो परिगयो घरभरि ढिकुटीभरि धाम थियो आफूले गरेर दुःख 3-4 ढिकुटी धाम थियो सबै पुरिगयो भोलिपल्ट बिहान उठेर खान्ला 1 किलो एक छाक चामल पनि खान पाइएन. Mothers like Pratima Dahal and Bimala Basnet worried about the safety of their families. छोरा कहाँ हो म कहाँ हो पत्तै थिएन घरमा आउँदाखेरि छोरी एकजना यहीँ बस्नुभएको थियो सासू एकजना हुनुहुन्छ भुइँचा लगाएर अहिले छोरा कहाँ हो छोरी कहाँ हो आमा कहाँ हो मेरो केही पनि छैन. The International Organization for Migration, IOM, and partner organizations help the government of Nepal and affected communities in 82 open temporary settlement sites in the 12 hardest hit districts.
Today, Suresh Gurung volunteers at the Gupsipaka temporary settlement site in Gorkha. कमाई खासै त्यति राम्रो त थिएन 3 वर्ष त्यहाँ काम गरेँ अनि आएर जस अब नफर्किने हिसाबले म त्यहाँ चाहिँ क्यान्सलमा आयो भनौँ अहिले आएर 8-9 महिना भयो जस गाउँकै अब खेती किसानी काम अनि यहाँको अलिकति भलिन्टियर केही त्यस्तो संस्थाबाट केही त्यस्तो चाहियो भने त्यहाँतिर म सघाउने त्यस्तो काम गरिरहेको छु अब त्यो भूकम्प पीडितहरूलाई चाहिँ बौद्ध चौकमा राखेको छ जो आएर बसे नि हुन्छ भन्ने अब सूचना पाएपछि हामी चाहिँ नआउने भन्ने दिदी र पवलले गर्दाखेरि हामी यहाँ आइपुग्यौँ यहाँ आउँदाखेरि हामीलाई कस्तो समस्या थियो भने टोयलेट थिएन पानीहरू पनि थिएन अनि पालहरू पनि पहिला त त्यति थिएन Doma Sherpa became site coordinator at Boda, a temporary home to many Sherpas like herself. At its peak, the site was home to more than 2,000 people. With the support of organizations like IOM, she helps to address the needs of her community. 10 को डिटेल राख्ने एउटा 1 नम्बर 10 मा कति जना मान्छे छ त्यो मान्छेको अब बालक कति छ वृद्ध कति छ युवक कति छ त्यसको डिटेल राख्ने 10 नम्बरहरू राख्ने अब 10 नम्बर नदोरियोस् भनेर अब पालमा नि लेखेको थियो पहिला अनि त्यो पाल अनुसार त्यो पालमा लेखे अनुसार त्यो फाइलमा नि लेखेको छ नदोरियोस् भनेर त्यस्तै गर्ने फाइलहरु पनि लेख्ने अब त्यही गरी सही गर्ने मान्छे आयो भने नि 10 को मान्छेहरु जम्मा गर्ने जे सामान छ जसरी पुग्छ त्यसरी बाँड्ने IOM's Camp Coordination and Camp Management Unit, or CCCM, collects earthquake-related demographic information for the Displacement Tracking Matrix, or DTM. This data is used by all donor agencies working in earthquake relief in Nepal. IOM को CCM भन्ने युनिटले त्यो सूचना संकलन गरेर के समस्या छ त्यसको बाहेक त्यो बाहेक एउटाले त यो समस्या त सल्टिएछ एउटा सानो सेल्टर अथवा त्रिपालको समस्या सल्ट्यो भने अर्को समस्या के बाँकी छ त इमिडिएट चाहिएको त्यो कुराहरु चाहिँ ठाउँमा पुर्याइदिनलाई पनि चाहियो त्यतिखेर चाहिँ CCMले चाहिँ के गर्दा सबै पार्टनर एजेन्सीहरुलाई चाहिँ एकै ठाउँमा लिएर आएर चाहिँ यो फलानो क्याम्पमा चाहिँ यो समस्या छ त्यहाँ गएर सल्टाइदिनुस् है भनेर उहाँहरुको ध्यान आकृष्ट गर्दैछ त्यतिखेर चाहिँ त्यसो भएपछि उनीहरुले चाहिँ अरु आफ्नो एक्सपर्टिज भएको संस्थाहरुले के गर्यो भन्दाखेरि फलानो ठाउँमा यो समस्या छ है भनेपछि उनीहरु त्यहाँ इन्ट्री गरेर त्यो समस्या त्यो सल्टाउनलाई चाहिँ ट्राई गरे त्यसैगरी उनीहरु सकेसम्म आफ्नो लेभलबाट हुन सक्ने चीजहरु काम गरे त्यसबाट Doma is involved in almost every aspect of life at the site. माथिबाट आएको बच्चाहरुलाई हामीले अब माथि हुँदाखेरि त पर्ने टाइममा अब उनीहरुले भूकम्पले गर्दा असर पर्छ भनेर हामीले पालमा राखेर बच्चाहरुलाई चाहिँ अनि अब जति क्लासको भए पनि त्यही भुलाउने तिनीहरुलाई खेल्नु लगाउने अलिअलि पढाउने उनीहरुले स्टोरी बुकहरु छ मसँग जति चाहियो पनि त्यो बुकहरु पढाउने अब उनीहरुले बुकहरु दिलाइदिने उनीहरुले पढ्छ फेरि फिर्ता लिएर यहाँ छनगन काम मेरो उठे जसको त्यो पार्टीमा पनि खेल्छ होला Communities living in heavily impacted areas face many complex and different challenges. Senior engineer Badri Prasad Dungana traveled during the rainy season to deliver supplies for temporary shelters. सुरुमा आउँदाखेरि चाहिँ यहाँनेरि एकदम दर्दनाक अवस्था देखिरहेको थिएँ मैले भन्नु कुनै पनि संस्थाहरूले चाहिँ जस्ता पाता बाँडेको थिएन मान्छे चाहिँ एउटा तिरपाल नपाएर त्यतिकै छारीमा बसेको अवस्थाहरू देखिएको थियो र यो मास्तिर हामीले पहाड देख्दै छौं हामी यहाँ तल हाम्रो एकजना भाइ कपिल भाइकोमा बसेका थियौं त्यहाँ जस्ताहरू बाँड्दै पनि मास्तिर बाँड्दै पनि यो मास्तिरबाट चाहिँ पहिरोहरू आइरहेको थियो त्यसबेला चाहिँ मान्छेलाई अरु चीजहरु भन्दा पनि ज्यान एकदम प्यारो थियो त्यस्तो अवस्थामा पनि हामीहरुले काम गरेर फर्केर गएका थियौं यहाँनेरि मान्छेको पीडामा काम गर्न पाउँदाखेरि उनीहरुलाई केही मलम पनि लाउन पाउँदाखेरि त अवश्यमा खुसी नै लागेको छ अहिले र चाहिँ तिरपाल पनि राम्रोसँग नपाइरहेको अवस्थामा थियो त्यतिखेर जुन वर्षाको सिजन पनि थियो पहिरो माथिबाट पहिरो लडिरहेको अवस्था पनि थियो त्यतिखेर चाहिँ आइओएम आएर चाहिँ हामीलाई धेरै नै हामीले धेरै नै ठुलो त्यो सेवा गरेको अनुभूति पाए आफूलाई पनि अलिकता जस्ता हुँदाखेरि त जुन तिरपाल मुनि बस्न नभन्दा जस्ता नै पाउँदाखेरि त धेरै नै योले गर्दा चाहिँ हामी धेरै नै सुरक्षित भएको चाहिँ महसुस गरेको थियो भूकम्प पनि एउटा अचम्मै गरी आयो अझ त्यो 12 गते आउँदा त एक पाखा मात्रै भत्किएको थियो सर्व 13 गते आउँदा त एउटा काहीँ केही जरैसित रहेन अनि सानो घर त बनाउनै पर्ने सर के गर्नु बस्न परिहाल्यो जग्गा जमिन सबै यतै छ र कहाँ जानु थियो त बाटुन्जेल बस्न परियो आज चाहिँ हामीहरुले त्यहाँनेरि
तालिम घर कसरी बलियो बनाउने भनेर हामी त्यो देखाउँछौँ अनि तालिम पछाडि चाहिँ हामीहरूले सामग्रीहरू त पिक होइन साबेलहरू त्यसपछि हामी 6-7 वटा आइटमहरू छ तिनीहरू दिन्छौँ तपाईँहरूलाई पछि घर बनाउन सहयोग हुन्छ अनि घर कसरी बलियो बनाउने त्यो सिकाउँछौँ आज हामी Bishnu Kumari Khatri is a widowed single mother. When the earthquake hit, it destroyed what little she had. घर यस्तो ठाडो थियो यता आँगन घर चाहिँ यही हो ठाउँ चाहिँ यही हो यहीँबाट उता त्यो परबाट यता यता आँगन चाहिँ यता फर्केको थियो घर चाहिँ भित्तापट्टि थियो आइदिनु भयो धेरै खुसी लाग्यो हो भनेपछि यसमा के रहेछ दुईटा गल्ती माटोको अनुपात र ढुङ्गाको अनुपात मिलेको छैन ठिक होला कि नहोला As we know, earthquake don't kill people. Really bad construction do, and so we need to really not to go back. To see to it that we don't go back to square one. There are a lot of lessons learned out of this tragedy, but the most important one really that people have to think smartly at their future, the future of their children. Housing is an important element of it. तेर्सो ढुङ्गा राख्नु पर्थ्यो वारपार ढुङ्गा भनेर पढ्यो कि अघि कुरा गरियो नि छलफल गरियो महिलाहरू पनि आउनुहोस् डोरीले यसरी बाँध्यौँ भने त्यो घाँस त पल्टिन्छ नि तर छड्के पारेर बाँध्यो भने फेरि यो सुरमा बाँध्नु पर्यो हैन अनि फेरि यहाँबाट तेर्सो पारेको ढुङ्गाले यसलाई पनि बाँध्नु पर्यो यहाँबाट तेर्सो परेकोले यो सम्मान पनि बाँध्नु पर्यो अनि वारपार पनि बाँध्यो कि बाँध्दैन हामीहरूले कहाँ छ उति त्यहाँसम्म बाँध्नु पर्छ गाउँघरमा चाहिँ गाउँघरकै सामग्री प्रयोग गरेर चाहिँ कसरी चाहिँ सुरक्षित आवास बनाउन सकिन्छ भनेर जुन गाउँलेका हरेक घरधुरीको एकजनालाई चाहिँ एकदम सूचनामूलक तालिम दिनेमा चाहिँ एज अ ट्रेनरको रूपमा मलाई आइएमले यहाँ काम गर्न ल्याएको छ अनि अब गाह्रोहरू बाँध्नलाई पनि अब सुरको ढुङ्गा गाह्रोले अर्को गाह्रो बाँध्नुपर्ने हुन्छ अनि हामीले चाहिँ अब मिलाएर जस्तो पहिला हाम्रो बाजेहरूले भन्थे नचकाठले घर बाँध्छ भन्थे अब त्यस्तै गरी ढुङ्गाले पनि र माटो अलि हामीले पनि मिलाएर धुलो चालेर त्यस्तो गरेर हाल्यौँ भनेदेखि घर बलियो हुने रहेछ अर्कोलाई पनि छिराएर लानु So much of our assistance, immediate assistance, was about removing rubbles, freeing up access, restoring livelihoods, delivering the emergency relief that people needed. चौतारा नगरपालिका प्रवेश गर्ने मुख्य बाटो नै त्यो भूकम्पका भग्नावशेष जुन घरहरूको भग्नावशेषले ब्लक थियो र त्यो ब्लक खुलाउन चाहिँ नगरपालिका त्यसपछि जिल्ला दैवी प्रकोप उद्धार समितिको सहयोगमा चाहिँ आइओएमले भूकम्पका भग्नावशेषहरू हटाएर बाटो चाहिँ क्लियर गर्ने काम भयो Using heavy equipment to demolish hazardous buildings enhances public safety, increases access, and helps facilitate reconstruction. त्यतिखेरको अवस्थामा सरकारी भवनहरू जोखिममा रहेका सरकारी भवनहरू ती सरकारी भवनहरू भत्काउने जुन डेब्रिजहरू थुप्रेको थियो त्यस्तोलाई चाहिँ क्यास फर वर्कमा उहाँहरूले चाहिँ लगाएर म्यानुअली पनि त्यो चाहिँ डेब्रिजहरू हटाउने काममा हामीलाई सहयोग गर्नुभयो विकास आयो विकास आएको अनुसार हामीलाई जागिर जतिकै भयो हामी गरिब दुखी जनतालाई जागिर जतिकै लाग्यो हामीलाई एकदम ठिक लाग्यो हामी एकदम खुसी छौँ घर भत्काएर छाडा धुलो खाएर भए पनि खाइरहेछौँ सुखले खाएको छैनौँ यस्तै ढुङ्गा माटा काम गऱ्यौँ अनि खाएर अब जे भयो नि सरकारले जे गर्नुभयो राम्रो गर्नुभयो हाम्रो लागि एकदम खुसी लाग्यो गरिब जनताहरू धनी गरिब एकामे भयो हामीलाई एकदम ठिक लाग्यो The town of Dolaka is more than 1,000 years old and has a rich architectural heritage. 90% of the town was destroyed and must be demolished. The Cash for Work mechanism is empowering the community to rebuild the historic town. ऐतिहासिक क्षेत्र धार्मिक क्षेत्र हो यो र चरीकोटका केही आधुनिक घरहरू जो रिस्कमा चाहिँ थिए जोखिममा थिए घरहरू ती घरहरू चाहिँ हामी आइएम संस्थासँग चाहिँ सहकारी गरेर भत्कारेको अवस्था छ एउटा चाहिँ त्यो सत्य के हो भने अब हामी यो डिजास्टरमा आउँछ भन्ने थाहा थियो तर यसको समग्र तयारी जस्तो हामीले नसोचेको कुरो के भने भत्केको घरको व्यवस्थापन कसरी गर्ने भने त त्यतिखेर सोचेको अवस्था थिएन
त्यसकारण यो आइएम जस्तो संस्था यदि नभइदिएको हुन्थ्यो भने हामीलाई निकै गाह्रो पर्थ्यो। ढुङ्गामाटो घरमा त नहोला, तर आरसीसी घरमा चाहिँ जुन हिसाबको जोखिमपूर्ण, जुन हिसाबको चाहिँ सुझबुझ लगाउनु पर्ने हो त्यो चाहिँ हामीसँग थिएन। त्यसकारण धेरै ठुलो चाहिँ समग्रमा सहयोग भएको छ। Many women like Bimala Busnet appreciate the help they're receiving to rebuild their lives. समस्या त साह्रै समस्या छ नि। अब यसो काम गरेर बच्चाले पढाउनु छ, खुवाउनु दिनु छ, बुढा छैन, 6 वर्ष बुढा बित्नु भएको। अनि अब एक्लै नै सबै हेर्नुपर्छ, सासूलाई, छोरीलाई, छोरालाई पनि बिस दिएर बस्नुपर्ने, श्रीमानलाई पनि बिस दिएर बस्नुपर्ने, पीडा त भइहाल्छ किन नहुने। फेरि घर पनि लडाएर हिजो हावा आउँछ त्यो जस्तालाई पनि उड्याएर लाला जस्तै गरी आउँछ, ढुकढुक भएर बस्नुपर्ने छ। अहिले त काम पाएर अलि राम्रो भइरहेछ। अब छोरीलाई पढाउन सक्यो काम पाएर, यस्तो छोरीहरूलाई कापी कलम किनेर खाउनलाई अलिअलि सधैँ काम पायो भने चाहिँ ठिक हुन्थ्यो भन्ने आशा हुन्छ। यो बच्चिने टाइममा चाहिँ काट्नु थियो, काट्नु पनि अब बसेको काट्नु बस्छु म। अगाडिपट्टि अलिकति राम्रो थियो, टालटुल मात्रै गरौँ नबत्काउने विचार गरेँ थियो। अस्ति आएर यसो खोल्दाखेरि तल भित्र सबै गइसकेको छ। अनि मैले बत्काउनु बाध्यता पर्यो। अनि मैले अब आफूले मात्रै सकिनँ। यस्तो दुःखको टाइममा यस्तो सहयोग गर्नुभयो, राम्रो भयो। As an organization that deal with migration, also our pledge and our vision for Nepal is making sure that this tragedy does not cause further unwanted migration. We don't want the people to flee away from their land, from their villages, from their community. So much of our effort is devoted to making sure that people find their future where they belong. म आफै पनि घाइते थिएँ भूकम्प परेर। अनि घाइते भएर म लगभग धेरै महिना बसेँ। अनि अहिले चाहिँ अब यो विद्यालय पनि बनाइने, अब विद्यालय पनि गएको कारणले गर्दा हैन, यहाँ आएर आफूले काम गर्न पाउँदा चाहिँ त्यो पैसाको भन्दा पनि अति गर्व खुसी छु। वैज्ञानिक समस्याको समाधान एउटा भयो। अनि दोस्रो कुरा चाहिँ हामी जुन वुमेन इम्पावरमेन्ट, महिला सशक्तिकरणको कुरा गर्छौँ, त्यसमा नि धेरै इम्प्रुभमेन्ट भएको मैले पाएको छु। जस्तो धेरैजना महिलाहरू हामीले 50-50% को रेन्जमा राख्ने कोसिस गरेका छौँ। अब यो हाम्रो नजिकको स्कुल क्याम्पस आफैले गर्नुपर्ने ठाउँमा अब सरकार सरहरूले सहयोग दिनुभएर हामीले गऱ्यौँ। अब यो यत्रो भत्केको पञ्चायत अब बनाउँला भनेर लागिरहेको छ यहाँ। We take this tragedy also as an opportunity really for the people of Nepal to making sure that the communities really are not further torn apart. Meanwhile, at the temporary settlement sites, IOM works to maintain safe living environments. Women and girls in particular face great risks. भूकम्प पश्चात अब महिलाहरू मात्रै हैन, सबै नै भनौँ न, अब फ्यामिली नै पुरा चाहिँ एकै ठाउँमा ग्रुप भएर बस्ने भएको थियो। त्यसले गर्दा उनीहरूको अब प्राइभेसी नहुने हैन, अब सुत्नु पनि राति सबैजना सुत्नुपर्ने एकै पालभित्र एउटै उसभित्र सुत्दाखेरि त्यहाँ अब अनेक घटनाहरू हुन सक्ने, लैङ्गिक हिंसाका घटनाहरू हुन सक्ने त्यस्ता कुराहरू आएको थियो। र यो साँच्चीकै भन्नुहुन्छ भने भूकम्प पश्चात पछाडि चाहिँ नि यो जीडीपीका केसहरू, यस्तो बलात्कारका केसहरू, यो केस चाहिँ बढेको डाटा चाहिँ हामी कहाँ छ। आयोले हामीसित काम गरिसकेपछि चाहिँ के भयो त भने त्यस्ता केसहरू उहाँहरूले गाउँ गाउँमा गएर जनचेतनामूलक कार्यक्रमहरू गरिदिनु भएको छ। त्यसले गर्दा हामीलाई चाहिँ के भएको छ त भने सहयोग पुगेको छ। A multidisciplinary psychosocial team provides a range of activities, from workshops to individual counseling, in support of those impacted by the earthquake. Similarly, reducing the risks of exploitation and abuse is a priority.
विपदकालीन समयमा चाहिँ मानिसहरू चाहिँ विस्थापित भएको अवस्था छ। उहाँहरू चाहिँ आफ्नो घरमा बस्न नसकेर घर भत्केर चाहिँ अस्थायी शिविरमा बसिरहनु भएको छ र त्यस्तो अवस्थामा मानिसहरूको चाहिँ सुरक्षा, स्पेसली वुमेन र बालबालिकाहरूको सुरक्षा चाहिँ एकदमै हाम्रो कन्सर्न हुन जान्छ। र जेन्डर बेस्ड भाइलेन्स, तपाईँको एल्कोहल को इन्टेकको चाहिँ इन्सिडेन्ट्सहरू राइज हुने यस्तो भएको हुनाले चाहिँ हामीले प्रोटेक्सन मेसेजहरू चाहिँ यसरी अस्थायी शिविरदेखि लिएर कम्युनिटीसम्म चाहिँ हामीले लगिरहेका छौँ। IOM works with various local NGOs supporting women, like Shakti Samoa, a leading anti-trafficking group in Nepal. They offer job training and adult education at these secure sites, so that women like Mingma Sherpa are not only protected from potential violence, but are also prepared to earn a living in the future. भुइँचालोले चाहिँ जस्तै अब यो बस्ने कोठाहरू चाहिँ क्र्याक भयो, अनि क्र्याक भएर हामी एकदमै विचलित थियौँ। सुरुदेखि नै पालमा बस्दा ओर्दा पालमा सुविधाहरू पनि थिएन। अब अलिक गाह्रै हुने बच्चासँग हैन। हामी चाहिँ छोरी मान्छे लेडिजहरूलाई त धेरै जस्तो गाह्रो थियो नि त पालमा। अब सेफै नहुने त्यहाँ हैन। हजुरहरूको आइएमको यो सहयोगले चाहिँ टेन्टमा चाहिँ अलिक सेफ भयो भनौँ न। अझै पनि हजुरहरूकै सहयोगले नै यहाँ पढिराखेको छौँ। अनि म प्लस यहाँ पढ्दै पार्लर पनि सिक्दैछु। अनि भन्नुपर्दा पहिलाको त्यो जब चाहिँ छोडिसकेर म चाहिँ यहाँको अब जस्तै हामीले यहाँ सबै सिपमूलक तालिमहरू सिकिसकेर बोल्ने कुराहरू सिकिसकेर चाहिँ अब त्यहीँ काम गर्नुपर्ने बाध्यता चाहिँ रहेनछ हैन। अहिले एकदम खुसी लाग्छ। अब चाहिँ छोरोको भविष्य अलिक राम्रै बनाउँछु भन्ने योजना छ। IOM teams screen people for tuberculosis and promote health and hygiene awareness. They also refer the most vulnerable patients to specialists and help transport them to the hospital, eventually coordinating their safe return home and providing long-term assistance through the Injury Rehabilitation Unit, IRU, in Sindhupalchok. त्यहाँ जाँदाखेरि फेरि मलाई चाहिँ यो गोडाहरू यस्तो चलाउन सिकाउनु भयो। अनि यो हात चाहिँ पुरा घुमाउने, यस्तो मोही पारेर जस्तो गर्न लाउने, तलमाथि गर्ने। अनि उहाँहरूले यो सबै यस्तो गरेर तलबाट यो खुट्टो तान्ने, माथिबाट यो हातहरू तान्ने, नसा चलाउने, त्यस्तो गर्नुभयो। अनि त्यहाँबाट अलि चलाउन हुने भयो। आइओएमले चाहिँ मेन भुइँचालो गएपछि चाहिँ एडिआर सर्भिस भनेर चाहिँ सुरु गरेको थियो, जसमा चाहिँ भुइँचालोबाट चाहिँ डाइरेक्ट घाइते भएको बिरामीहरूलाई चाहिँ हस्पिटलसम्म लगिदिने ल्याइदिने सुविधाको साथसाथै चाहिँ उहाँहरू घर जान चाहनुभयो भने उहाँहरूको घरसम्म चाहिँ एकजना भिजिटर राखेर चाहिँ लगिदिने सुविधा दिइरहेको थियो। अनि त्यसपछि चाहिँ आएर चाहिँ अर्को एआरआर भन्ने एउटा प्रोग्राम चाहिँ हेडमा चाहिँ एक्सप्लेन गरेको छ। त्यसमा चाहिँ भुइँचालोबाट डाइरेक्ट पीडितै नभइकन जो चाहिँ भुइँचालोबाट घर छोडेर टेन्टमा आएर बसिरहनु भएको छ उहाँहरूलाई चाहिँ घर फर्किने कार्यक्रम गरिरहेछ। Dorji Sherpa and her husband Ang Puti came to the Boda site from Solukhumbu. They needed assistance and medical care. चोर परेछ भन्छ, चेक गरेको पहिले चेक गरेको त गाउँमा बस्दा घोडमा बस्दा पिर पर्छ गरे। अब छान गर्नु पर्छ गरे। आँखा सरबरी छ, पालमा छ, घर बनाउनु। अब अलिअलि हिँड्नु पर्यो सरबरले। हामी त्यसै बसेर हुँदैन हजी। अनि नातिहरू हेर्ने खाने त भने कोही हामी बो घर बनाउन सक्दैन, हेर्ने मात्रै हो। In sites, in camps are never a solution, so the next step will be really taking people out of camps and taking them back to where they belong. जो मान्छेको अब खुट्टा भाँच्या छ, हात भाँच्या छ, उहाँहरू त बाहिरको पब्लिक भेहिकलमा जानुभयो भने त अलिकति बाटोसम्म छोडिदिन्छ, त्यसपछि त उहाँहरू जान सक्नुहुन्न नि। त्यसलाई चाहिँ उहाँहरू चाहिँ हेल्दी रिटर्न हुन सक्नुहोस् त। उहाँको स्वास्थ्य सँगसँगै विचार गरी उहाँलाई हाम्रो घरसम्म त्यो कसरी पुर्याउन सकिन्छ भन्ने तरिकाले चाहिँ त्यो सुविधा दिइरहेछौँ। खै के भन्नु र, आफ्नो गाउँमा पुग्यो भने अलि राम्रो होला। हजी छोराबुहारी छ, नाति छ भनेको है मनमा।
जब नेपालमा जुन ठुलो भुइँचालो आयो, भुइँचालो आइसकेपछि ठाउँ-ठाउँमा तहस नहस भएको अवस्था, मान्छेहरूको चाहिँ कोलाहल अथवा मान्छेहरूले चाहिँ रिलिफको सामान कसरी पाउने, कसरी चाहिँ आफ्नो ज्यान बचाउने र उहाँहरूलाई चाहिँ गर्ने अवस्था भएको थियो। त्यस्तो विडम्बमा पनि नाकाबन्दी भयो। नाकाबन्दीको तुरुन्तै त्यहाँ चाहिँ पेट्रोलहरूको डिजेलहरूको सर्टेज भयो, जसको कारणले गर्दाखेरि विभिन्न किसिमका एजेन्सीहरूले आफ्नो म्यान्डेट अनुसारको काम जुन थाल्नुभएको थियो त्यो प्लान अनुसार चाहिँ कुनै पनि कामहरू सुचारू हुन सकेनन्। With the blockade over, it's time to look to the future. The Housing Reconstruction and Rebuilding Platform, HRRP, is monitoring the work of 26 agencies to ensure a coordinated effort in the rebuilding of Nepal. The last year has been a difficult one, and we will put this suffering behind us. It will take time, it will take a lot of resources. From the part of the International Organization for Migration, we are committed to utilize every single resources, every single bit of our energy to make sure that community actually can restore their livelihood, that the reconstruction can happen quickly and in a better way. Woo!